नमस्कार कक्षा समा अध्ययनरत भाइ बहिनीहरू तपाईँहरूलाई नेपाली विषयको यो कक्षामा हार्दिक स्वागत छ भाइ बहिनीहरू हामीहरूले पहिलो पाठ मातृभूमिको आवाज कविताका विभिन्न अभ्यासहरू गर्दै आइरहेका छौँ यसै क्रममा आज चाहिँ हामी कुन अभ्यास गर्छौँ पक्कै पनि तपाईँहरूले अनुमान भएको छ बुझिसक्नु भएको छ हो तपाईँहरूले अनुमान गरे जस्तै आज हामी सुनाइ बोलाइ अभ्यास तथा सृजनात्मक परियोजनात्मक कार्यहरूका बारेमा यस कक्षामा विशेष रूपले छलफल गर्नेछौँ त भाइ बहिनीहरू आज हामीले गर्ने अभ्यास के रहेछ त हेर्नुहोस् है सुनाइ बोलाइ अभ्यास यसका साथै सृजनात्मक परियोजनात्मक कार्य आज हामी यही विषयमा यस कक्षामा छलफल गर्नेछौँ सुनाइ बोलाइ अभ्यासका साथै सृजनात्मक अभ्यासका लागि परियोजनात्मक कार्यका लागि तपाईँहरूले आफ्नो साथमा कापी र कलम राख्नुपर्छ है अनि पुस्तक पनि अगाडि राख्नुहोला ती सबै हामीलाई पढ्नका लागि आवश्यक छन् अब सबैभन्दा पहिले हामी सुनाइ अभ्यासबाट आजको कक्षा छलफल सुरु गर्छौँ हुन्छ श सुनै अभ्यासको सुरु गर्नु अघि तपाईँहरूलाई म यो स्लाइडमा एकपटक एउटा कविता देखाउन चाहन्छु तपाईँहरूको पाठ्य पुस्तकको अन्तिमतिर सुनै पाठ भनेर दिइएको छ त्यो सुनै पाठको पनि पहिलो पाठ हेर्नुहोस् त सबैले त्यहाँ एउटा कविता दिएको छ देश हामी सबैको हो भन्ने शीर्षकमा एउटा कविता छ कविता छोटो छ तर अत्यन्त राम्रो छ दैव्य गराज नेउपानेले लेख्नुभएको हो यो कविता यो कविता म तपाईँहरूलाई पढेर सुनाउँछु है ध्यान दिएर सुन्नुहोला सुनेर बुझेर अनि त्यसको आधारमा हामीले अभ्यास पनि गर्नुपर्ने हुन्छ त्यस कारणले सबैजनाले ध्यान दिएर सुन्नुहोस् है देश हामी सबैको हो लेक बेसी तराईले मिलेको छठाउँ लेक बेसी तराईले मिलेको छठाउँ सबै भन्छन् भूमि नेपाल हो नहुँ जहाँ जाउँ राम्रो लाग्छ हेरिरहँ जस्तो जुनी जुनी फर्किएर खेलिरहँ जस्तो यसैका हौ स्वप्न हामी सिर्जनाका डाली पुर्खा जस्तै सन्त ज्ञानी वीर शक्तिशाली सबै मिली उठ्नुपर्छ सबै जुट्नुपर्छ देश हामी सबैको हो सबै खट्नुपर्छ यो देशको निर्माण गर्न हामी सबैजना लाग्नुपर्छ भूमि हो हाम्रो देश यो हेरिरहँ जस्तो छ यही भावनामा आधारित भएको यो कविता तपाईँहरूलाई मैले सुनाएँ अब यसपछि यो कविताको भाव बुझेर तपाईँहरूले विभिन्न अभ्यासहरू गर्नुपर्छ एउटा अभ्यास म तपाईँहरूलाई देखाइहाल्छु है हुन्छ स्याबास हेर्नुहोस् है त सुनेर ठिक भए सुनेर ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस् हाम्रो अभ्यास नै सुनाइ र बोलाइ अभ्यास बोला भएको हुनाले अब कविता भएको छ अब ठिक बेठिक भन्नुपर्छ तपाईँहरूले भुलनु हेर्नुहोस् है त नेपालमा लेक र बेसीहरू छन् यो भनाइ ठिक हो कि बेठिक होला अघि तपाईँले सुनिसक्नु भएको छ नेपाल मरुभूमिको देश हो हामी नेपालका स्वप्न हौ अनि अन्तिममा हेर्नुहोस् त हामी सबै मिलेर देशका लागि खट्नुपर्छ भाइ बहिनीहरू तपाईँहरूलाई एकपटकमा फेरि कविता देखाउँछु हेर्नुहोस् है सुनाउँछु फेरि सुन्नुहोस् अनि अहिलेको भनाइ ठिक हो कि बेठीको विचार गर्नुहोस् है लेक बेसी तराईले मिलेको चठाउँ सबै भन्छन् स्वर्गभूमि नेपाल हो नहुँ जहाँ जाउँ राम्रो लाग्छ हेरिरहौँ जस्तो जुनी जुनी फर्किएर खेलिरहँ जस्तो यसैका हौँ स्वप्न हामी सिर्जनाका डाली पुर्खा जस्तै सन्त ज्ञानी वीर शक्तिशाली सबै मिली उठ्नुपर्छ सबै जुट्नुपर्छ देश हामी सबैको हो सबै खट्नुपर्छ भाइ बहिनीहरू अब नेपालमा लेख र बेसीहरू छन् यो भनाइ ठिक रहेछ कि बेठिक रहेछ त स्याबास यो भनाइ ठिक रहेछ अब अर्को नेपाल मरुभूमिको देश मर हो यो भनाइ ठिक हो त नेपाल मरुभूमिको देश हो त स्याबास होइन त्यस कारणले यो भनाइ बेठिक हो अब ग नम्बरमा हेर्नुहोस् हामी नेपालका स्वप्न हौँ हामी नेपालका स्वप्न हौ यो भनाइ ठिक होला कि बेठेको होला स्याबास यो भनाइ ठिक हो र अन्तिममा हामी सबै मिलेर देशका लागि खट्नुपर्छ देशको निर्माण गर्न हामी सबै खट्नु पर्यो जुट्नु पर्यो यो भनाइ ठिक हो कि बेठेको त स्याबास यो भनाइ त ठिक हो अब यसपछि म तपाईँहरूलाई यही कविताको आधारमा कविता तपाईँले सुनिसक्नुभएको छ ठिक र भेटिक पनि छुट्याइसक्नुभएको छ भनिसक्नुभएको छ अब म केही प्रश्नहरू तपाईँहरूलाई राख्छु कविता सुन्नुभएको छ त्यसको आधारमा उत्तर दिने प्रयास गर्नुहोला है सबैजना नेपाललाई कस्तो भूमि भन्छन् एउटा प्रश्न तपाईँहरूका लागि अर्को प्रश्न यसैका हौँ स्वप्न हामी भनेर केलाई सङ्केत गर्न खोजिएको हो अघि कवितामा यसै नेपालका स्वप्न हामी यस्तै भनिएको थियो यो स्वप्न हामी भनेर केलाई सङ्केत गर्न खोजिएको हो प्रश्नले त्यो कुरा सोधेको हो अनि अर्को प्रश्न हामी को जस्तै सन्त ज्ञानी र वीर हुनुपर्छ को जस्तै वीर हुनुपर्छ को जस्तै ज्ञानी हुने को जस्तै सन्त हुने हामीले त्यसको उत्तर विचार गरिरहनु होला है र अन्तिम प्रश्न देश बनाउन सबैजनाले के गर्नुपर्छ हामीले यहाँ चारवटा प्रश्नहरू राख्यौँ अब यो प्रश्नको उत्तर तपाईँहरूले दिनुपर्छ है सबैभन्दा पहिले पहिलो प्रश्न सबैजना नेपाललाई कस्तो भूमि भन्छन् अघि कविता सुनिसक्नु भएको छ उत्तर भन्नुहोस् त बताउनुहोस् त उत्तर के होला हो स्वर्गभूमि स्याबास सबैजना नेपाललाई स्वर्गभूमि भन्छन् प्रश्नको उत्तर लेख्दा पुरा लेख्नुपर्छ स्वर्गभूमि भन्छन् मात्रै भनेर उत्तर पुग्दैन सबैजना नेपाललाई स्वर्गभूमि भन्छन् यसरी भन्नुपर्छ प्रश्नको शैली जस्तो छ उत्तरको शैली पनि त्यस्तै हुनुपर्छ अब अर्को प्रश्न है त अर्को प्रश्न थियो यसै कहाँ सपना हामी भनेर केलाई सङ्केत गर्न खोजिएको हो भनेर प्रश्नले सोधेको छ बताउनुहोस् त उत्तर गाह्रो भयो हो ल हेर्नुहोस् है त म तपाईँहरूलाई यसको उत्तर यहाँ स्लाइडमा देखाउँछु यसैका हौँ स्वप्न भने हामी भनेर नेपालको संरक्षक र सम्वाहकका रूपमा हामी बालबालिकालाई सङ्केत गर्न खोजिएको हो हामी यो देशका स्वप्न हौ हामी यो देशको संरक्षण गर्न सक्छौँ यो देशलाई सही गन्तव्यमा पुर्याउन सक्छौँ त्यस कारणले हामीलाई स्वप्न भनिएको हो के भन्नु पर्यो त यसैका हौँ स्वप्न हामी भनेर नेपालको संरक्षक र संवाहकका रूपमा हामी बालबालिकालाई सङ्केत गर्न खोजिएको हो अब अर्को प्रश्न थियो हामी को जस्तै सन्त ज्ञानी र वीर हुनुपर्छ यसको उत्तर त तपाईँहरूले बुझिसक्नुभएको छ पुर्खा जस्तै भनेर अघि कविताले भनेको थियो कि होइन हो त्यस कारणले उत्तर पनि त्यसै गरी लेख्नु पर्यो त्यसै गरी भन्नु पर्यो हामी पुर्खा जस्तै सन्त ज्ञानी र वीर हुनुपर्छ अब अन्तिम प्रश्न थियो देश बनाउन सबैजनाले के गर्नुपर्छ देश यो देशलाई बनाउनु पर्यो हामीले के गर्नुपर्छ त प्रश्नले त्यही सोधेको हो ओ, देश हो देश बनाउन हामी सबैजना खट्नुपर्छ खट्नुपर्छ भनेको श्रम गर्नुपर्छ मिहिनेत गर्नुपर्छ भनिएको हो बुझ्नुभयो नि हो बुझ्नुभयो अब यस्ता प्रश्नहरूको उत्तर तपाईँहरूले यसै गरी छोटो प्रश्न प्रश्नको उत्तर छोटो आउने खालको छ कि अरे लामो तरिकाले आउने खालको छ कि प्रश्नको शैली हेरेर प्रश्नले खोजेको उत्तर के होला त्यो विचार गरेर यसै गरी सठिक ढङ्गले सुहाउँदो उत्तर दिने प्रयास गर्नुपर्छ है पक्कै पनि तपाईँहरूले त्यसै गरी उत्तर दिने गर्नुभएको छ मलाई विश्वास छ अब यसपछि म तपाईँहरूलाई अर्को एउटा अभ्यास गराउँछु सामूहिक कार्य हामी प्राय धेरै जसो कामहरू आफ्ना कामहरू एक्ला एक्लै एक्ला एक्लै गर्छौँ आफ्नो काम आफै गर्छौँ गर तर कहिलेकाहीँ हामी समूहमा बसेर चार पाँचजना मिलेर काम गर्नुपर्ने हुन्छ मिलेर गरिने कामलाई सामूहिक कार्य भनिन्छ यहाँ एउटा सामूहिक कार्य दिएको छ हेर्नुहोस् है त कक्षाका विद्यार्थीहरू समूहमा बस्नुहोस् चार पाँचजना चार पाँचजना अर्को समूहमा यसरी तिन चारवटा समूह बनाउने समूहमा बस्ने त्यसपछि विभिन्न सन्दर्भ सामग्री इमेल इन्टरनेट लगायतको उपयोग गरी आफ्नो स्थानीय तहको भौगोलिक सिमाना जात जाति संस्कृति वेशभूषा खानपिन भाषा र जनसङ्ख्या शीर्षकमा एक एक ओटाका बारेमा जानकारी संकलन गरी कक्षामा प्रस्तुत गर्नुहोस् प्रश्नले भन्न खोजेको कुरा बुझ्नुभयो अलिक गाह्रो भयो है सुन्नुहोस् म बुझाइदिन्छु तपाईँहरू एउटा समूहमा बस्नुभएको छ त्यसपछि तपाईँहरूलाई एउटा समूहलाई चाहिँ भौगोलिक सिमाना तपाईँ कुन ठाउँमा बस्नुभएको छ त्यसको भूगोल त्यसको सिमाना त्यो ठाउँ कति क्षेत्रमा फैलिएको छ त्यो भौगोलिक सिमानाका बारेमा एउटा समूहले लेख्नुहोस् त्यसका लागि सामग्री कहाँबाट ल्याउने त भन्दाखेरि इमेल इन्टरनेटमा गुगलमा गएर हामी जे कुरा हामी खोज्छौँ त्यो कुराहरू त्यहाँ पाइन्छन् आफ्ना अभिभावकहरूलाई सोध्न नि सकिन्छ आफ्नो गुरुजनहरूलाई सोध्न नि सकिन्छ इमेल इन्टरनेटको प्रयोग गर्न पनि सकिन्छ यस्ता सामग्रीहरूको प्रयोग इन्टरनेट इमेलको प्रयोग गरेर हामीले हामीलाई चाहिएको सामग्रीहरू पाउन सक्छौँ हो यसरी सामग्री जम्मा गरेपछि कसैले सिमानाका बारेमा लेख्नुहोस् भौगोलिक सिमानाका बारेमा कसैले जात जातिका बारेमा लेख्नुहोस् हाम्रो समूह हाम्रो समुदायमा हाम्रो समाजमा विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको छ कसैले कुनै एउटा जात जातिका बारेमा लेख्नुहोस् कसैले कुनै जात जातिको संस्कृतिका जात जात जा जात बारेमा लेख्नुहोस् कसैले वेशभूषाका बारेमा लेख्नुहोस् कसैले हाम्रो क्षेत्रतिर त यस्तो यस्तो खानपिनहरू प्रसिद्ध छन् भनेर खानपिनका बारेमा लेख्नुहोस् कसैले भाषाका बारेमा लेख्नुहोस् कसैले जनसङ्ख्याका बारेमा लेख्नुहोस् यसरी समूहमा यी कुराहरू लेखेर तयार पार्नुहोस् र तयार पारेर कक्षामा प्रस्तुत गर्नुहोस् कक्षामा अरू साथीहरूलाई सुनाउनुहोस् भनेर चाहिँ यो प्रश्नले तपाईँहरूलाई सामूहिक कार्य गर्न गर्नको लागि प्रेरित गरेको हो सामूहिक काम गर्न तपाईँहरूलाई सिकाएको हो अब तपाईँहरू जस्तै एकजना विद्यार्थीले भौगोलिक सिमानाका बारेमा सामग्रीहरू सङ्कलन गरेर लेखेर प्रस्तुत गरेका छन् उनले कसरी प्रस्तुत गरे त्यो तपाईँहरूलाई म देखाउँछु है हेर्नुहोस् है त एकजना विद्यार्थी जो कानो, काने पोखरी गाउँपालिकामा बस्छन् काने पोखरी गाउँपालिका मोरङ जिल्लामा पर्दछ काने पोखरी गाउँपालिकामा बस्ने एकजना विद्यार्थीले आफ्नो क्षेत्र कानो काने पोखरी गाउँपालिकाको सिमानाको बारेमा भौगोलिक सिमानाको बारेमा इमेल इन्टरनेटबाट विभिन्न सामग्रीहरू खोजी आवश्यक सामग्रीहरू निकालेर लेखेर तयार पारेको यो सामग्री तपाईँहरूलाई म पढेर सुनाउँछु ध्यान दिएर हेर्नुहोस् है यो कानेपोखरी गाउँपालिका हो अनि यो चाहिँ यो नक्सा पनि छ यो मोरङ जिल्लामा भएको हुनाले यो मोरङ जिल्लाको यो नेपालको नक्सा भयो नेपालमा रहेको मोरङ जिल्लाको यो नक्सा हो अनि मोरङ जिल्लामा रहेको कानेपोखरी गाउँपालिकाको यो नक्सा हो यो चाहिँ यहाँ चाहिँ सातवटा वडाहरू रहेछन् त्यस कारणले यो सातसम्मको अङ्क यहाँ दिइएको हो विद्यार्थीले खोजेर कसरी तयारी पारेका रहेछन् त यो सामग्री म तपाईँलाई सुनाउँछु म काठमाडौँमा बसेर पढ्छु तर मेरो घर यहाँ छैन मेरो घर काने पोखरी गाउँपालिका वडा नम्बर छमा पर्दछ एक नम्बर प्रदेशको राजधानी मोरङ जिल्लामा रहेको छ मेरो घर रहेको काने पोखरी गाउँपालिका मोरङ जिल्लाको बीच भागमा पर्दछ ऐतिहासिक पोखरीको नाममा गाउँपालिकाको नाम काने पोखरी रहन गएको हो यहाँ यो चित्रमा हेर्नुहोस् त एउटा पोखरी देखिएको छ नि यो काने पोखरी नाम गरेको पोखरी रहेछ यही पोखरीको आधारमा पोखरी काने पोखरी गाउँपालिका नाम रहन गएको रहेछ काने पोखरी गाउँपालिकामा सात वटा ओडाहरू रहेका छन् यो नक्सा छ नि नक्सा यो नक्सामा सातवटा ओडा, ओडा देखाइएको छ हेर्नुहोस् त सातसम्म अङ्क छ नि एकदेखि सातसम्म त्यस कारणले उहाँ उह, उनले त्यही कुरो लेखेका हुन् यहाँ काने पोखरी गाउँपालिकामा सातवटा ओडा, ओडाहरू रहेका छन् यसको क्षेत्रफल बयासी दशमलव आठ तिन वर्ग किलोमिटर रहेको छ गाउँपालिकाको उत्तरी क्षेत्रमा हराभरा वन क्षेत्र छ भने दक्षिणतर्फ कृषियोग्य समथर भूमि छ यहाँ सिमसारहरू छन् भने कालीकोसी जस्ता खोलाहरू रहेका छन् पोखरी गाउँपालिकाको दक्षिणमा रङ्गेली नगरपालिका पश्चिममा बेलवारी नगरपालिका उत्तरमा लेटाङ नगरपालिका पूर्वमा पथरी सनिश्चर्य नगरपालिका र दक्षिण पूर्वमा सुनबसी नगरपालिका रहेका छन् पाँचवटा नगरपालिकाहरूको बिचमा रहेको यो गाउँपालिका अत्यन्त सुन्दर छ भाइ बहिनीहरू जसरी यहाँ पोखरी गाउँपालिकाको भौगोलिक सिमानाका बारेमा विद्यार्थीको एउटा समूहले तयार पारेको यो लेख थियो त्यसै गरी तपाईँहरू विभिन्न जात जातिको बारेमा अथवा बा, कुनै एउटा भाषाका बारेमा अथवा बा, आफ्नो स्थानीय तहमा प्रचलित खानपिन वेशभूषा मेला जात्रा कुनै एउटा विषयमा तपाईँहरूले यसै गरी इमेल इन्टरनेटको उपयोग गरेर सामग्रीहरू तयार पारेर लेख्न सक्नुहुन्छ पक्कै पनि तपाईँहरूले पनि यसरी लेख्नुहुनेछ सामूहिक कार्य गर्नुहुनेछ भाइ बहिनीहरू अब यसपछि म तपाईँहरूलाई अर्को एउटा अभ्यासतर्फ लैजान्छु हामीले मातृभूमिको आवाज भन्ने कविता पढिसकेका छौँ त्यसका बारेमा हामीले छलफल पनि गरिसकेका छौँ त्यस कविताको दोस्रो श्लोक तपाईँहरूलाई म एकपल्ट यहाँ देखाउँछु हेर्नुहोस् है संस्कार बाँचे पछि देश बाँच्छ मनुष्य हाँसे परिवेश हाँस्छ उनी र माला अब फुललाई सिँगार्नआ श्रमले मलाई हामीले यो कविता पढिसक्यौँ यो कविताबाट कुनै तिनवटा प्रश्नहरू हामीले बनाउनु पर्छ यहाँ प्रश्नले त्यही सोधेको छ हेर्नुहोस् त मातृभूमिको आवाज कविताको दोस्रो श्लोकबाट तिनवटा प्रश्न बनाउनुहोस् भनेर सोधेको छ अब यो कवितालाई आधार मानेर तिनवटा प्रश्न बनाउनु पर्छ प्रयास गर्नुहोस् त तिनवटा प्रश्न कसरी बन्ला हामी प्रश्नको उत्तर लेख्ने गरिरहेका छौँ भन्ने गरिरहेका तर प्रश्न पनि त बनाउन जान्नु पर्यो कुनै चिज पढिसकेपछि कुनै कुरा सुनिसकेपछि त्यसबाट प्रश्नहरू पनि त बनाउन सकिन्छ त्यहाँका विषयवस्तुलाई त्यहाँका कुरालाई समेटेर अब तपाईँहरूले कुनै पनि तिनवटा प्रश्नहरू बनाउनु भयो संस्कार बाँचे पछि देश बाँच्छ यहाँबाट एउटा प्रश्न बनाउन सकिन्छ बनाउनु भयो पक्क पनि तपाईँहरूले यहाँबाट एउटा प्रश्न बनाउनु भएको छ मनुष्य हाँसे परिवेश हाँस्छ यहाँबाट पनि बनाउन सकिएला प्रयास गर्नुहोस् त उनी रमाला अब फुललाई सिँगार्नआ श्रमले मलाई यहाँबाट पनि प्रश्न बनाउन सकिन्छ अब कस्ता कस्ता प्रश्नहरू बनाउनु भयो त हेर्नुहोस् है त मैले बनाएका प्रश्नहरू म तपाईँलाई देखाउँछु पहिलो प्रश्न यस्तो बनाउन सकिने भयो देशलाई कसरी बचाउन सकिन्छ अब तपाईँहरूले देश कसरी बाँच्छ भनेर बनाउनु भयो भने पनि त्यो राम्रो प्रश्न बन्यो अब अर्को प्रश्न के बन्ला त एउटा प्रश्न त हामीले बनायौँ तपाईँहरूले अर्को प्रश्न पनि बनाइसक्नु भएको छ मैले पनि बनाएको छु हेर्नुहोस् है त तपाईँहरूले बनाएको प्रश्न र मैले बनाएको प्रश्न मिल्छ कि मिल्दैन कुन अवस्थामा परिवेश हाँस्छ तपाईँहरूले बनाउनु भएको प्रश्न पनि यस्तै छ यही हुनुपर्छ भन्ने छैन प्रश्न उत्तर आउने खालको भयो भने हुन्छ है त अब अर्को प्रश्न श्रमले कसलाई सिँगार्छ सिँगार्नआ श्रमले मलाई भनेछ कसलाई सिगार्दोरहेछ त मलाई म भने को हो त्यही प्रश्नले सोधेको हो सिगार्न आओ श्रमले मलाई श्रमले कसलाई सिगार्छ प्रश्न त हामीले बनायौँ तिनवटा प्रश्न भयो हो कि होइन हो अब यसका उत्तरहरू के होला नि त उत्तर आएन भने प्रश्न बनाएको मिलेन उत्तर आयो भने प्रश्न बनाएको मिल्यो त्यस कारणले हामीले बनाएको प्रश्न मिल्यो कि मिलेन यसको परीक्षण गरौँ है ल हेर्नुहोस् है त देशलाई कसरी बचाउन सकिन्छ उत्तर के होला त संस्कार बचाएर देशलाई बचाउन सकिन्छ संस्कार बाँचे पछि देश बाँच्छ भनेको थियो त्यस कारणले देशलाई बचाउन संस्कारलाई बचाउनु पर्ने रहेछ संस्कार बचाएर देशलाई बचाउन सकिन्छ अब अर्को प्रश्न कुन अवस्थामा परिवेश हाँस्छ भन्नुहोस् त कुन अवस्थामा परिवेश हाँस्छ अघि आफैले बनाएको प्रश्न हो यो आफैलाई उत्तर त नहुने कुरै भएन कुन अवस्थामा हाँस्ने रहेछ त परिवेश मनुष्यहरू हाँसेको अवस्थामा परिवेश हाँस्छ मनुष्य हाँसे परिवेश हाँस्छ अब अन्तिम प्रश्न थियो श्रमले कसलाई सिकार्छ त्यो त सजिलै छ श्रमले देशलाई सिँगार्छ मातृभूमिलाई सिँगार्छ हो कि होइन अब हामीले प्रश्न बनाउन पनि र त्यो प्रश्न मिल्यो कि मिलेन हामीले बनाएको त्यसको परीक्षण गर्न पनि सिक्यौँ भाइ बहिनीहरू अब हामी अर्को अभ्यासतिर लाग्छौँ अर्को अभ्यास के होला त हेर्नुहोस् है त प्रश्न नम्बर दसमा सोधिएको छ यो हिजो आज चाडपर्व बढी भड्किला र खर्चिला बन्दै गएका छन् चाडपर्वमा धेरै देखाउने धेरै खर्च गर्ने यस्तो कुराहरू बढ्दै गएको छ यस्तो अवस्थामा सुधारका लागि तपाईँ अरूलाई कसरी अनुरोध गर्नुहुन्छ चाडपर्व भड्किलो हुनु खर्चिलो हुनु राम्रो त भएन यस्तो हुनु हुँदैन भनेर हामी जानेका बुझेका मान्छेले अरूलाई सम्झाउनु पर्यो बुझाउनु पर्यो यो काम गर्नु ठिक होइन यस्तो काम गर्नुपर्छ भनेर हामीले भन्नु पर्यो हामीले आफूभन्दा ठुलो मान्छेलाई यी कुराहरू यस्तो हुने भनेर अनुरोध गर्नु पर्यो अब तपाईँ कसरी अनुरोध गर्नुहुन्छ है त चाडपर्वहरू किन खर्च खर्चिला भए किन भड्किला भए यसले हाम्रो समाजमा हामीमा के खराबपन ल्याउँछ यसले के बेफाइदा हुन्छ त्यो कुरा बुझ्नु पर्यो पहिले हामीले त्यसपछि नै हामी अरूलाई अनुरोध गर्न सक्छौँ त्यस कारणले म तपाईँहरूलाई कसरी सम्झाउने त्यसको बारेमा म तपाईँहरूलाई केही कुरा जानकारी गराउँछु सबैभन्दा पहिले तपाईँहरू यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू यहाँ या हेर्नुहोस् है त सबैभन्दा पहिले चाडलाई खर्चालु हुन नदिन चाडलाई भड्किलो हुन नदिन हामीले के गर्नुपर्छ त भने सबैभन्दा पहिले बुझ्नुहोस् है चाड मान्न आर्थिक समस्या भएका गरिब दुखीलाई सहयोग गर्ने हामी चाड पर्व मान्दाखेरि कति धेरै खर्च गर्छौँ तर त्यो खर्चको अभावमा कतिपयले चाडबाड मान्न पाइरहनु भएको छैन चाडबाड मान्न उहाँहरूलाई गाह्रो भइरहेको हुनसक्छ त्यस कारणले हामीले आर्थिक समस्य समस्या भएका गरिब दुखीलाई सहयोग गर्नुपर्छ त्यो कुरा हामीले अरूलाई सिकाउनु पर्छ सम्झाउनुपर्छ त्यस्तै अनावश्यक खर्च नगर्ने जति आवश्यक छ त्यति मात्रै खर्च गर्ने धेरै खर्च गर्न थालियो भने त्यसले समस्या आउन सक्छ अनि अर्को कुरा चाहिँ पर्वको मर्म अनुसार काम नगर्दा विकृतिहरू देखा पर्ने हामीले विभिन्न पर्व पर्वको उद्देश्य के हो पर्वको खास भावना के हो त्यो भावनाभन्दा बाहिर गएर काम गर्न थाल्यौँ हाम्रो परम्पराभन्दा बाहिर गएर चाडपर्व मान्न थाल्यौँ भने त्यहाँ विकृतिहरू नराम्रा कुराहरू आउन सक्छन् त्यस कारणले त्यो कुरामा हामीले अरूलाई सजग गराउने विकृतिले चाडपर्वको गरिमालाई धमिल्याउने चाडपर्वमा नराम्रा कुराहरू पस्यो भने त्यसले के गर्छ हाम्रो चा? परम्परालाई चाडपर्वको गरिमालाई कमजोर बनाइदिन्छ त्यस कारणले त्यो कुरामा पनि हामीले ध्यान पुर्याउनु पर्छ भड्किलो चा? गरी चाड मान्दा अपराध बढ्न सक्ने हामीले घर गहनाहरू लत्ता कपडाहरू धेरै राम्रा राम्रा चिजहरू प्रदर्शन गऱ्यौँ महँगा महँगा चिजहरू किन्न थाल्यौँ चाडपर्वमा त्यस्ता कुराहरू प्रयोग गर्न थाल्यौँ जो आवश्यक थिएनन् आवश्यक हुने कुरा त गर्नु पर्यो आवश्यक नभएका कुराहरू पनि हामीले गऱ्यौँ भने लुटपाटहरू हुन सक्छन् विभिन्न अपराधहरू हुन सक्छ अपराध बढ्न सक्छ देखाउन नभएर आस्थाका लागि चाड मान्न प्रेरित गर्ने हामीले चाडबाड त मान्ने तर आस्थाका लागि मान्ने देखाउनका लागि होइन परम्पराका लागि हो परम्पराका लागि मान्ने आस्थाका लागि मान्ने रीति थिति जोगाउनका लागि मान्ने तर देखाउनका लागि मान्ने होइन यो कुरा पनि हामीले अरूलाई सम्झाउनुपर्छ यसै गरी चाडमा देखिएका विकृतिका बारेमा आफूले अरूलाई सचेत गराउने सभ्य र शिष्ट तरिकाले चाड मान्न अनुरोध यसरी हामी चाडबाडमा देखिएका विकृतिहरूलाई भड्किलोपनलाई धेरै खर्च गर्ने परम्परालाई हामीहरू कम गर्न सक्छौँ त्यसका लागि हामीले अनुरोध गर्नु पऱ्यो आफूभन्दा ठुला भडा हुनुहुन्छ तर चाडबाड उहाँले भड्किलो तरिकाले गरिरहनु भएको छ खर्च गरेर गरिरहनु भएको छ अनावश्यक ढङ्गले चाड मानिरहनु भएको छ भने हामीले उहाँहरूलाई अनुरोध गर्नुपर्छ यस्तो गर्नु, गर्नु हुँदैन भनेर तपाईँहरूलाई म एउटा संवाद देखाउँछु अब एकजना भाइले दिदीलाई कसरी अनुरोध गर्छन् चाडपर्व धेरै खर्च गरेर मान्नु हुँदैन धेरै आडम्बरी ढङ्गले देखाउने देखाउनका लागि भड्किलो तरिकाले तडक भडकका लागि चाडबाड मान्नु हुँदैन यो चाहिँ सभ्य र शिष्ट तरिकाले पर्वको भावना अनुसार मान्नुपर्छ भन्ने कुरालाई एउटा भाइले आफ्नो दिदीलाई कसरी सम्झाउँछन् एउटा संवाद तपाईँहरूलाई देखाउँछु है ध्यान दिएर हेर्नुहोस् है त बजार जान जानकिँदा आँगनमा दिदीको भेट भाइसँग हुन्छ दिदी भाइ म तिजका लागि किनमेल गर्न बजारतिर जान्छु तिमी घरमै बसिराख है अब भाइ भन्छन् तिज आउन महिना दिन अझै बाँकी छ त दिदी फेरि आजै के किनमेल गर्नु पर्यो दिदी भन्नुहुन्छ त्यो त हो नि तर के गर्नु पर्सि दर्खाने कार्यक्रम राखेका छन् साथीहरूले त्यसकै लागि पनि नयाँ कपडा यसो अलिअलि गरगहनाको जो हो त गर्नु पर्यो नि होइन त अनि भाइ भन्छन् दिदी चाडपर्वका नाममा यसरी अनावश्यक खर्च गर्नु राम्रो हो र दिदी भन्नुहुन्छ अचम्म मान्दै लौ के कुरा गरेको तिमीले आफ्ना लागि कपडा गरगहना किन्नु पनि अनावश्यक हुन्छ अनि भाइ भन्छन् आफ्नै लागि पनि जरुरी नभई किन्नु अनावश्यक खर्च हो भनेर तपाईँले नै मलाई सिकाउनु भएको होइन अब दिदी के भन्नुहुन्छ होटलमा दरखाने कार्यक्रम राखेका छन् साथीहरूले उनीहरू नयाँ नयाँ कपडा र गहना लगाएर आउलान् म चाहिँ पुरानै कपडामा जाँदा लाज हुँदैन अनि भाइ भन्छन् दिदी पर्वमा यस्तो तडक भडक राम्रो होइन जस्तो मलाई लाग्छ हामीले त आफ्नो परम्परा अनुसार चाड मान्ने हो तिज नलाग्दै भोज भतेर गर्नु के ठिक हो र अब दिदी भन्नुहुन्छ तिमीले आज के भएको छ भाइ मैले नचाहिँदो काम नै गर्न लागेको जस्तो पो कुरा गर्छौ त अनि भाइ भन्छन् नजिकमा आएर दिदी होटलमा गएर नाचगान र भोज भत्तेर गर्ने कुरा अनि गरगहना प्रदर्शन गर्ने काम के यी हाम्रा पर्वसँग सुहाउने कुरा हुन् यस्ता कामले त विकृतिहरू पो बढ्छन् त अब दिदी भन्नुहुन्छ कसरी विकृति बढ्छ हौ भाइ चाडपर्व मान्दा अनि भाइ भन्छन् पोहोर तिजकै कार्यक्रममा जाँदा तपाईँकी साथी शारदा दिदीको गहना चोरी भयो कि भएन भए भरको गहना लुटिएपछि उहाँको अवस्था के भयो भन्नुहोस् त त्यसपछि दिदी भन्नुहुन्छ त्यो त हो अनि फेरि भाइ भन्छन् यो भड्किलो पलले गर्दा गरिखाने वर्गले चाडपर्व मान्नै नसक्ने अवस्था भएको छ यो विकृति त हो नि अनि दिदी भन्नुहुन्छ ठिक भन्यो भाइ तिमीले मैले कुरा बुझेँ लै लैमा लागेर अब म चाडपर्वमा आडम्बर देखाउँदिनँ अनि भाइ भन्छन् धन्यवाद दिदी तपाईँले मेरो अनुरोध स्विकार्नुभयो सबैले यसरी नै कुरा बुझिदिए हाम्रा चाडहरू भड्किला हुँदैनथे र यसमा विकृतिहरू पस्न पाउँदैनथे अब दिदी भन्नुहुन्छ हो भाइ कुनै पनि चाडलाई भड्किलो बनाउनु हुन्न अब म साथीहरूलाई पनि यो कुरा बुझाउने कोसिस गर्छु अनि भाइ भन्छन् हस् दिदी अब म खेल्न गएँ है दिदी हुन्छ जाऊ भाइ जान्छन् है बहिनीहरू यो संवाद तपाईँहरूले सुन्नुभयो यो संवादबाट हामीले के बुझ्यौँ भने एउटा भाइले आफ्नै दिदीलाई जो चाहिँ तिज मान्नका लागि भोज भतेरका कार्यक्रममा जानका लागि नाचगानका लागि कपडाहरू किन्नका लागि गरगहना किन्नका लागि एक महिना अगाडिदेखि नै तयारीमा लागिरहनु भएको थियो जबकि त्यो आवश्यक थिएन त्यो कुरा गलत हो त्यसो गर्नु हुँदैन भन्ने कुरा भाइले अनुरोध गरे दिदीले त्यो कुरा बुझ्नुभयो र अबदेखि त्यस्तो नगर्ने कुरा उहाँले बताउनु भयो हो यसै गरी हाम्रो गाउँठाउँमा केही नराम्रो काम भइरहेको छ त्यस्तो तपाईँहरूलाई लाग्यो भने तपाईँहरूले पनि यसै गरी भाइले दिदीलाई सम्झाए जस्तै अनुरोध गरे जस्तै तपाईँहरू पनि यसो गर्नुपर्छ यसो गर्नु हुँदैन भनेर चाहिँ अनुरोध गर्न सक्नुहुन्छ तपाईँहरूलाई दिदीभाइको संवाद कस्तो लाग्यो राम्रो लाग्यो हो यसै गरी भाइले जस्तै तपाईँहरूले पनि अनुरोध गर्नुहोस् है कहीँ कतै गलत कुराहरू हुँदैछ भने यो गलत हो भनेर अनुरोध गर्नुपर्छ सम्झाउनुपर्छ अब यसपछि हामी अर्को अभ्यासतिर लागौँ हुन्छ हुन्छ अब अर्को अभ्यास छ सृजनात्मक कार्य अघि हामीले सुरुमै भनेको थियौँ नि हामी सृजनात्मक कार्य पनि गर्छौँ सृजनात्मक कार्य के गर्ने हामीलाई एक नम्बर अभ्यासले भनिदिएको छ कुनै एक शीर्षकमा कविता लेख्नुहोस् भनेर कविता सिर्जना गर्ने कविता रचना गर्ने कार्य हो यो अनि शीर्षक पनि दिएको छ हेर्नुहोस् त चाडपर्व नेपालका हिमाल नदिनाला यो कविता सिर्जना गर्ने कुरा भयो कविताको सिर्जना कसरी गर्नुपर्छ म तपाईँहरूलाई कविता लेख्ने नियम थोरै सुनाउँछु ध्यान दिनुहोस् है त भाइ बहिनीहरू हामीहरूले कविता लेख्ने गरेका छौँ कतिपयले लेख्ने गर्नुभएको छ कतिपयले लेख्नु भएको पनि छैन होला तर लेख्न लेख्न उहाँहरूलाई पनि इच्छा लागिरहेको होला कविता कसरी लेख्ने भन्ने कुरो गाह्रो लागेर पनि कविता सिर्जना नभएको हुनसक्छ आत्तिनु पर्दैन कविता लेख्न त्यस्तो गाह्रो छैन यहाँ मैले सामान्य नियमहरू लेखिदिएको छु हेर्नुहोस् है त पहिले विषयवस्तु थान्ने विषयवस्तु भनेको धर्म संस्कृति हुनसक्छ समाज हुनसक्छ देश प्रेम हुनसक्छ मानवता हुनसक्छ भेदभावसँग सम्बन्धित हुनसक्छ दिन दुखी गरिबहरूका जीवनहरूसँग सम्बन्धित हुनसक्छ आफ्नै पीडाका अथवा खुसीका अनुभवहरू पनि विषय हुन सक्छन् अब यो विषयवस्तु छानिसकेपछि शीर्षक चयन गर्नुपर्छ हामीले के विषयमा कविता लेख्ने हो जस्तै यहाँनेरि तिनवटा विषय दिएको छ शीर्षक हेर्नुहोस् त विषय शीर्षक चाडपर्व नेपालका हिमाल अनि नदीनाला हो यसरी यसलाई चाहिँ हामी शीर्षक चयन गर्ने शीर्षक छान्ने भनेर भन्छौँ त्यसपछि भावलाई पङ्क्तिमा मिलाउने हामीले चाडपर्वको बारेमा कविता लेख्यौँ तपाईँहरूको मनमा जे विचार आयो त्यो भाव हो त्यसलाई पङ्क्तिबद्ध बनाउनु पऱ्यो नि हरफ मिलाएर पंक्ति लाइन मिलाएर लेख्नु पर्यो त्यसरी भावलाई पङ्क्तिमा मिलाउने अक्षर अक्षरसङ्ख्या बराबर मिलाएर लयात्मक बनाउने अक्षर अक्षरसङ्ख्या बराबर बनाउने भनेको चाहिँ कस्तो भने एउटा हरफमा आठवटा अक्षरहरू छन् भने अर्को हरफमा पनि आठवटै अक्षर भयो भने त्यो राम्रो हुन्छ एउटा हरफमा आठवटा अर्को हरफमा पाँचवटा अर्को हरफमा नौवटा नौ अर्को हरफमा दुईवटा भयो भने त्यो चाहिँ अक्षर सङ्ख्या मिल्दैन अक्षर सङ्ख्या नमिलेपछि लय आउँदैन कवितामा लयको सिर्जना हुँदैन त्यस कारणले अक्षर सङ्ख्या बराबर मिलायो भने कवितामा लयको सिर्जना हुन्छ त्यसपछि विभिन्न उदाहरणहरू दिन सकिन्छ आफ्नो कुरालाई आफ्नो भावलाई प्रष्ट पार्न जस्तै हातका मैला सुनका थैला के गर्नु धनले भनेका छ नि मुना मदनमा तपाईँले सुन्नु भएको छ अब धनलाई चाहिँ हातको मैलासँग चाहिँ त्यहाँनेरि दाझिएको छ त्यो त्यसलाई हामीले यहाँ उदाहरण भन्न खोजेका हौँ त्यसलाई बिम्ब पनि भन्छन् अरू विभिन्न कुराहरूले चाहिँ उदाहरण भन्दा बुझ्नुहुन्छ विभिन्न कुराहरू उदाहरणहरू दिएर आफ्नो भावलाई हामीले प्रस्तुत गर्न सक्छौँ अनि अन्तिम अक्षरको अनुप्रास मिलाउने अन्तिम अक्षरको अनुप्रास भनेको चाहिँ कस्तो हो भने हातको मैला सुनका थैला के गर्नु धनले अन्तिममा के छ त्यहाँ धनले छ कि होइन धनले अनि सागर र सिस्नु खाएको आनन्दी मनले भने मनले हो धनले मनले यो नले नले धमा पनि अ ममा पनि अ अनि यता नले यता नले हो यो अन्तिमको ध्वनि छ नि ध्वनि आवाज अक्षर त्यो उस्तै छ चा। यसलाई चाहिँ अनुप्रास भनेर भनिन्छ यसरी अनुप्रा प्रास मिलाइयो अक्षर सङ्ख्या पनि मिलाइयो भने कवितामा लय आउँछ अनि हामी लय मिलाएर त्यसलाई गाउन सक्छौँ त्यसो त तपाईँहरूलाई थाहा छ नै छ कविता गद्यमा पनि लेखिन्छ चा। त्यसमा चाहिँ त्यति धेरै लय मिलाउन प्रयास गरिरहनु पर्दैन त्यसमा पनि लय त ता हुन्छ तर लय मिलाउने त्यत्रो धेरै प्रयास चाहिँ गर्नु पर्दैन अब हामीलाई यति नियम बुझिसकेपछि हामी कविता लेख्न सक्छौँ मैले चाहिँ तपाईँहरूलाई एउटा कविता सिर्जना गरेर देखाउँछु मैले सिर्जना गरेर ल्याएको छु नेपालका हिमाल शीर्षकको यो यो नम्बरमा छ नि त्यो ध्यान दिएर सुन्नुहोस् है तपाईँहरूलाई मैले रचना गरेको कविता कस्तो लाग्छ मलाई प्रतिक्रिया पनि होला है सुन्नुहोस् है त नेपालका हिमाल सगरमाथा सगरमाथा शिखर हो नेपालको सानो अन्नपूर्ण धौलागिरी कञ्चनजङ्घा प्राण उत्तरमा सुन्दर सेता पङ्क्तिबद्ध हिमाल हिमालको काखमा डुल्छ सुन्दर पन्छी मुनाल बिहानीको झुल्के घाम हिमालमा पर्छ सप्तरङ्गी इन्द्रेणीले मिठो मुस्कान छर्छ चा। बादल आई लुका मारी गर्छ हावासँग हिमालका कन्याहरू खेल्छन् हिउँसँग देवपुत्री हिमालमा डुल्नलाई आउँछन् दङ्ग परिविहार गर्छन् देवलोक भुल्छन् ज्ञान भूमि तपोभूमि सुन्दर स्वच्छ हिमाल हिमालका सन्तान हामी धन्य हाम्रो नेपाल भाइ बहिनीहरू नेपालका हिमाल शीर्षकमा गुरुले लेख्नुभएको यो कविता तपाईँहरूलाई कस्तो लाग्यो राम्रो लाग्यो हो तपाईँहरूले पनि दिएको शीर्षकमा यसै गरी आफ्ना विचारहरूलाई समेटेर त्यसलाई लयात्मक रूपमा प्रस्तुत गर्दै कविताको रचना गर्न सक्नुहुन्छ अब यसपछि म तपाईँहरूलाई एउटा अभ्यास गराउँछु तयार हुनुहुन्छ नि हो हो तपाईँहरू तयार हुनुहुन्छ त्यस कारणले म तपाईँहरूलाई अब परियोजना कार्यका बारेमा केही अभ्यास गराउँछु परियोजना कार्य अभ्यास, अभ्यास खण्डको प्रश्न नम्बर दुईमा तपाईँहरूलाई एउटा परियोजनात्मक कार्य गर्न सोधिएको छ दिइएको छ हेर्नुहोस् है त तपाईँका समुदायमा बोलिने नेपाली भाषा भाषाबाहेकका कम्तीमा बिसवटा शब्दहरू सङ्कलन गर्नुहोस् ती शब्दहरूको नेपाली अर्थ पनि लेख्नुहोस् आफूले सङ्कलन गरेका भाषाका शब्द र तिनका नेपाली अर्थ पनि कक्षामा सुनाउनुहोस् बुझ्नुभयो त परियोजना कार्यले तपाईँलाई के सोधेको हो के समस्या राखेको हो बुझ्न गाह्रो हो सुन्नुहोस् म बुझाइदिन्छु तपाईँ आफ्नो समुदायमा आफ्नो समाजमा हुनुहुन्छ जुन समुदायमा तपाईँ हुनुहुन्छ जुन समाजमा तपाईँ भएको छ त्यहाँ विभिन्न भाषाहरू बोलिन्छन् त्यहाँ बोलिने भाषामध्ये नेपाली बाहेकका कम्तीमा बिसवटा शब्दहरू तपाईँहरूले खोज्नुपर्छ नेपाली भाषामा प्रयोग हुन्छ ती शब्द तर नेपाली भाषाको त्यो शब्द होइन ती शब्दहरू खोज्ने र ती शब्दहरूको नेपालीमा अर्थ के हो ती अर्थहरू पनि लेख्ने र कक्षामा सुनाउने भनेर प्रश्नले सोधेको हो बुझ्नुभयो अब त्यस्ता शब्दहरू के होलान् यो यस्तो कार्यहरू तपाईँहरू आफैले एक्लैले गर्न तपाईँहरूलाई गाह्रो हुनसक्छ यसका लागि तपाईँहरूले आफ्नो अभिभावकहरूलाई सोध्न सक्नुहुन्छ गुरुहरूलाई सोध्न सक्नुहुन्छ अथवा यस सम्बन्धी ज्ञान भएका जो कसैलाई पनि सोधेर तपाईँहरूले यस्ता कार्यहरू गर्न सक्नुहुन्छ अब बिसवटा शब्द मैले सङ्कलन गरेको छु तपाईँहरूलाई म देखाउँछु हेर्नुहोस् है त अनि यी शब्दहरू कापीमा पनि टिप्नुहोला है यो तपाईँहरूका लागि हो तपाईँहरूले यी शब्दहरूको अर्थ बुझ्नुपर्छ र ती शब्दहरू कुन भाषिक समुदायमा बोलिन्छ भन्ने कुराको पनि तपाईँहरूलाई जानकारी जा। हुन्छ हेर्नुहोस् है त नेवारी भाषाका शब्दहरू नेपाली भाषामा प्रयोग हुन्छन् नेपाली भाषा बाहेकको भाषाबाट हामीले शब्दहरू खोज्ने हो नेपाली भाषा बाहेकको भाषा त हाम्रो समुदायमा हाम्रो समाजमा नेवारी भाषा पनि हो त्यहाँ भएका पाँचवटा शब्दहरू जुन नेपाली भाषामा पनि प्रयोग हुन्छन् हेर्नुहोस् है त एउटा शब्द कौसी अर्को बुइगल अनि अर्को क्वाटी अनि अर्को पासा अनि सिकर्मी यी पाँचवटा शब्द भए यी शब्दको अर्थ पनि हामीलाई चाहियो यी और, यी शब्दहरूको अर्थ पनि हामीले खोज्नु पर्यो लेख्नु पर्यो अब कौसी शब्दको अर्थ तपाईँहरूलाई थाहा छँदैछ घरको माथिल्लो तला जहाँ माथिल्लो तला जहाँ त्यसले माथि छानो हुन्छ तर छानो हालिएको हुँदैन छानो नभएको माथिल्लो तलाको त्यो खुल्ला ठाउँलाई हामी के भन्छौँ कौसी भनेर भन्छौँ हेर्नुहोस् त घरको माथिल्लो तलामा छानो नहाली बनाइएको खुल्ला ठाउँ अनि अर्को छ बुइगल बुइगल भनेको घरको माथिल्लो भाग अनि अर्को शब्द छ क्वाँटी क्वाँटी त तपाईँलाई थाहा छ क्वाँटी हामी खाने गर्छौँ क्वाँटी हाम्रो संस्कृतिसँग पनि जोडिएको छ भनेपछि के होला त क्वाँटी शब्दको अर्थ क्वाँटी शब्दको अर्थ हो विभिन्न गेडागुडी मिसाएर बनाइएको तरकारी यस्तै अर्को शब्द पासा पासा शब्दको अर्थ के होला साथी अनि सिकर्मी सिकर्मी भनेको नि तपाईँहरूलाई थाहा छ सिकर्मी भनेको काठको काम गर्ने व्यक्ति अब अर्को हेर्नुहोस् है पाँचवटा शब्द हामीले प्रस्तुत गऱ्यौँ बिसवटा शब्द चाहिन्छ चा। अर्को भोट बर्मेली भाषा भोट बर्मेली भाषा यसलाई कसै कसैले भोटे भाषा पनि भन्ने गर्छन् भोट बर्मेली भाषा भनेर यसलाई हामी बुझ्छौँ यो भाषामा यो भाषाका शब्दहरू हुन् च्याङ्रो जिम्बु सेलो डम्फु राडी अनि छ्याङ यी शब्दहरू नेपालीमा पनि प्रयोग गरिन्छन् अब च्याङ्रो भनेको के हो त तपाईँलाई थाहा छैन हिमाली क्षेत्रमा पाइने लामो भुत्ला हुने एक जातको बाख्रो च्याङ्रा पनि भन्छौँ हामी च्याङ्रोलाई च्याङ्रा अनि अर्को छ जिम्बू जिम्बू भनेको दाल धान्न प्रयोग गरिने एक प्रकारको वनस्पति जडीबुटीको रूपमा पनि यसको प्रयोग गर्ने चलन छ जिम्बू भनेको त्यही भयो दाल झान्नको लागि प्राय हामी प्रयोग गर्ने गर्छौँ अनि अर्को सेलो सेलो भनेको भाका हो हेर्नुहोस् त तामाङ जातिमा प्रचलित लोकगीतको भाकालाई हामी के भन्छौँ सेलो भन्छौँ अनि डम्फू डम्फू भनेको बाजा भयो एक प्रकारको बाजा अनि राडी राडी पाखी भन्छौँ नि हामी उनबाट बनेको हुन्छ यो भाक्लो भाक्लो हुन्छ हामी ओछ्याउनका लागि प्रयोग गर्छौँ उनबाट बनेको बाक्लो ओछ्याइने कपडा यसलाई भन्छौँ राडी अनि छ्याङ छ्याङ भनेको चाहिँ मादक वस्तु हामीलाई लट्ठ पार्ने मातक त्यस्तोलाई के भन्छौँ छ्याङ भनेर भोट भैरमिली भाषामा भनिन्छ अब यस्तै अर्को भाषा हेर्नुहोस् है त मैथिली भाषा मैथिली भाषा पनि नेपालमा धेरै बोलिने भाषा मध्ये पर्छ मैथिली भाषा मैथिली भाषाबाट नेपाली भाषामा आएका शब्द ढाट गाछी पैनी ढाट भनेको के होला हेर्नुहोस् त बाटो छेक्न बनाइएको तगारो अबरोध हामी बाटो छेकिन्छ नि के बाँसहरू तेर्साएर तेर सा, त्यसैले तेर हामी के भन्छौँ ढाट भनेर भन्छौँ अनि गाछी तराई मधेसतिर कुनै कुनै ठाउँको नाम बरगाछी आँपगाछी पिपलगाछी भनेर राखिएको हुन्छ गाछी शब्दको अर्थ त त्यहीँबाट पनि हामी अनुमान गर्न सक्छौँ गाछी शब्दको अर्थ हो रुख यस्तै गरी पैनी पैनी भनेको के होला पैनी भनेको पैनी भनेको कुलो सिँचाइका लागि हामी खोलाबाट नदीबाट पानी लिएर आउँछौँ त्यो पैनीबाट ल्याउँछौँ त्यसलाई कुलो भनेर भनिन्छ अनि अब अर्को हेर्नुहोस् है त गुरुङ भाषा गुरुङ भाषाबाट नेपाली भाषामा आएका शब्दहरू हेर्नुहोस् त घुम रोदी थुन्से खुर्पा घुम भनेको के हो चोयाले भनेको ओढो पानी पर्दाखेरि हामी ओढ्छौँ बाँसको चोयाले बनेको हुन्छ ओढ्ने कुरा भयो त्यो अनि रोदी रोधी भनेको त हामीले अस्ति पाठ पढ्दै पनि पढिसकेका छौँ युवा युवती भेला भएर रमाइलो गर्छन् रमाइलो कार्यक्रमको आयोजना गर्छ त्यो रमाइलाका लागि आयोजना गरेको कार्यक्रमलाई नै गुरुङ भाषामा रोधी भन्ने गरिन्छ नेपालीमा पनि रोधी शब्दको प्रयोग हुन्छ अब अर्को शब्द छ थुम्से यो पनि गुरुङ भाषाबाट आएको शब्द हो डोको जस्तै हुन्छ तर डोकोमा जस्तो पाल हुँदैन त्यसलाई भनिन्छ थुम्से अनि खुर्पा खुर्पा भनेको हामी घाँस दाउरा काट्नको लागि प्रयोग गर्छौँ काट्ने कुरो यो हतियार हो खुर्पा र अन्तिममा हेर्नुहोस् त मगर भाषाबाट आएको शब्द आँसी अनि बाउसे आँसी भनेको हँसिया हो अनि बाउसे भनेको चाहिँ रोपै गर्दा हिलो सम्याउने मानिसहरू हुन्छन् नि हो तिनीहरूलाई हामी बाउसे भनेर भन्छौँ भाइ बहिनीहरू तपाईँहरूले यी शब्दहरू बुझ्नुभयो यिनीहरूको अर्थ पनि टिप्नुभयो होइन त हो च्याबास आज हामीले सुनै बोलाइ अभ्यासका साथै सृजनात्मक परियोजनात्मक कार्यहरूका बारेमा छलफल गऱ्यौँ साथसाथै सामूहिक रूपमा कसरी काम गर्ने सामूहिक कार्य कसरी गर्ने त्यो कुरा पनि हामीले सिक्यौँ जान्यौँ बाँकी हामी फेरि अर्को कक्षामा चर्चा गर्नेछौँ आजलाई नमस्ते